नमस्कार, संविधान कहिलेमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले संविधान सभा नियमावली 2070 को नियम 91 बमोजिम प्रश्नावली निर्माण समिति गठन गरे पछाडि संविधान लेखनको प्रक्रिया अघि बढ्नुको सट्टा झनै दलहरूका बीचमा विमतिको श्रृङ्खला जाँगिएको छ। ए माओवादी नेतृत्वको मोर्चाले आन्दोलनका चरणबद्ध कार्यक्रम घोषणा गरेको छ र सत्तापक्ष र विपक्षका बीचमा वार्ता र संवादको ढोका अहिलेसम्म औपचारिक रूपमा खुलेको छैन। यस्तो अवस्थामा संविधान लेखनको प्रक्रिया अब कसरी अगाडि जाला? माघ 8 को साहित्य टर्यो, अब संविधान कहिले? यो प्रश्न जिउका त्यो छ। यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि नेकपा एमाले स्थायी समिति सदस्य शङ्कर पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। यो अहिले सभाध्यक्ष सुभाष चन्द्र नेमाङले, उहाँ चाहिँ खेलको रेफ्री हुनुहुन्थ्यो, फुटबलमा दुई पक्ष फुटबल खेलिरहेको थिए, अब खेलाडीले गोल नहान्नन् जस्तो भयो, एउटा पक्षमा लाएर उहाँ आफैले गोल हानिदिनु भयो भन्छन्। ठ्याक्कै त्यो मितको प्रयोग त्यति उपयुक्त होइन भन्ने मलाई लाग्छ, किनकि संविधान सभा र संविधान सभाको नियमावलीले सभामुखलाई मतदानको अधिकार पनि दिन्छ। जति बेलासम्म छलफलको विधि प्रक्रिया अगाडि बढाउनु पर्छ, उहाँ चाहिँ स्वाभाविक रूपमा त्यतिन्जेलसम्म चाहिँ अरूका कुरा सुन्ने हो। निर्णायक अवस्थामा त उहाँ आफैले पनि मतदान गर्ने अधिकार राख्नुहुन्छ। त्यस अर्थमा सभाध्यक्षलाई चाहिँ अब रेफ्रीको रूपमा चाहिँ अब तुलना गर्ने कुरा उचित होइन। तपाईँको भनाइ सभाध्यक्ष तटस्थ हुनुपर्छ र सभाध्यक्ष कोहीपट्टि ढल्किनु हुँदैन भनेर आज जुन खालको अभिमत आइरहेछ नि, त्यो गलत कुरा हो। किन भन्दाखेरि सभाध्यक्ष पनि विचारसहितको हुन्छ, तर उसले नियमावलीले तय गरेको व्यवस्था अन्तर्गत काम गर्छ। हामी कहाँ चाहिँ संविधान सभाको अध्यक्षका कारणले होइन, संसदको सभामुख पनि संविधान सभाको अध्यक्ष हुनु परेका कारणले गर्दाखेरि राजनैतिक दलसँगको असंलग्नताको कुरा गरिए हो। यदि संविधान सभा मात्रै हुन्थ्यो भने उहाँ कुनै राजनैतिक दलको चाहिँ नेताकै हैसियतमा अध्यक्षता गर्न सक्नुहुन्थ्यो। तपाईँले त्यसो भए आजको दिनमा सुभाष चन्द्र नेमाङ नेकपा एमालेको कार्यकर्ताका रूपमा काहीँ कतै सक्रिय हुँदा पनि यसमा प्रश्न उठाउनु काहीँ जायज देख्नु भएन? होइन, उहाँ चाहिँ त नेपालको सन्दर्भमा एकमात्र त्यस्तो प्रतिनिधि होला जसले सभामुखको हैसियतमा समग्र राजनीतिक गतिविधिबाट आफूलाई अलग गर्नुभएको छ। त्यो आदर्श त अरू कसैले प्रस्तुत गर्न सकेका थिए जस्तो लाग्दैन। तर उहाँ आफैले बोलेको र आफैले सुरु गरेको प्रक्रियाबाट कुनै न कुनै रूपमा पछि हटेको भनौँ या अघि बढेको, त्यो त देखियो नि चिनकाजी प्रश्नलाई। त्यो पनि बुझाइको समस्या हो। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि, अहिले बाबुरामजी लगायतका 5 जना जुन समितिका सभापतिहरू हुनुहुन्छ, उहाँहरूको गठन वा नियुक्तिको प्रक्रिया के हो भन्दाखेरि यही यस्तै प्रकारको प्रस्ताव त हो नि, र धेरै प्रस्तावहरू सभाध्यक्ष स्वयं आफैले प्रस्तुत गरेर चाहिँ हाउसको म्यान्डेट लिएर चाहिँ धेरै पटक चाहिँ उहाँले अभ्यास गरिसक्नु भएको छ। त्यही काम 5 गते गर्नु भएन, त्यो त अब स्वाभाविक रूपमा उहाँले चाहिँ के ठान्नुभयो भन्दाखेरि यो प्रक्रिया चाहिँ सर ढङ्गले अगाडि बढ्छ भन्ने कुरा ठान्नुभयो। तर चाहिँ के भयो भन्ने कुरा त अब देश दुनियाँ सबैले अनुभव गर्यो। अत्यन्त असहज स्थिति उत्पन्न भयो। जुन अधिकार सभामुख स्वयं आफ्नो थियो, सभाध्यक्ष स्वयं आफैले प्रस्ताव राख्न सक्ने कुरा थियो, त्यो कुरा चाहिँ फरक ढङ्गले गर्दाखेरि अनावश्यक तनाव भयो भन्ने महसुस गरिकन उहाँ आफैले विपक्ष असहमति प्रकट गरिरहेका दलका नेताहरूलाई के भन्नुभयो भन्दाखेरि, त्यसो भए म आफै प्रस्ताव राख्छु भनेपछि उहाँहरूले ल ठिक छ, यो चाहिँ बिचको कुरा हुनसक्छ भनिसकेपछि न उहाँले चाहिँ 2 दिन पछाडि म निकास दिन्छु भनेर चाहिँ औपचारिक रूपमा घोषणा गर्नुभएको थियो। तपाईँले सम्झाउन खोजेको यो दिन सायद शुक्रबारको दिन होला, आइतबार उहाँले यो समिति गठनको घोषणा गर्नुभयो, तर शुक्रबारसम्मको दिनमा त कार्यव्यवस्था परामर्श समितिको तात्कालीन निर्णय त काङ्ग्रेस प्रमुख सचेतकले समिति गठनको प्रस्ताव राख्ने, एमाले प्रमुख सचेतकले त्यसलाई समर्थन गर्ने भन्ने थियो, त्यो कहीँ परिवर्तन? तपाईँलाई त्यही कुरा बताउँदैछौँ। त्यही दिन उहाँले चाहिँ खास गरी असन्तुष्ट नेताहरूसँग के कुरा राख्नुभयो त भन्दाखेरि, कङ्ग्रेस एमालेका तर्फबाट प्रस्ताव प्रस्तुत गर्दाखेरि आफूलाई आइसोलेसनमा राखेको जस्तो अनुभूति गरेको कारणले गर्दाखेरि त्यसो भए मै राख्छु भनेर भन्नुभयो। त्यसलाई उहाँहरूले सकारात्मक ठान्नुभयो। त्यही उहाँहरूले सकारात्मक ठानेकै कारणले गर्दाखेरि उहाँले चाहिँ सत्ता पक्षका नेताहरूलाई के भन्नुभयो त भन्दाखेरि, आज तपाईँहरू धेरै जोड नगर्नुहोस्, आइतबार म यो विषयलाई चाहिँ निकास दिन्छु भन्नुभयो। निकास दिने भनेकै के थियो त भन्दाखेरि, प्रस्ताव आफैले लाने कुरा नै थियो। तर शनिबारलाई हामी बिर्सन सक्छौँ, जुन दिन सभाध्यक्षलाई
पुष्पकमल दाहालदेखि उपेन्द्र यादवसम्मले भेटेर 10 दिनको समय हामीलाई दिनुहोस्, तपाईँहरूले प्रक्रिया अघि नबढाउनुहोस् भनेको थिएँ। त्यो त कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि, धेरै पटक उहाँहरू चाहिँ आफ्नो वचनबद्धतामा चुकिसक्नु भएको थियो। जस्तो कि 5 गतेकै सन्दर्भको कुराकानी गर्दाखेरि पनि 4 गते बेलुकी त अत्यन्त राम्रो छलफल भयो, 5 गते बिहान पनि चाहिँ अब हाम्रो अध्यक्षले के बताउनु भयो भन्दाखेरि बिहान चाहिँ अत्यन्त सकारात्मक छलफल भयो, झन्डै 2 घन्टा जति उहाँहरू बस्नुभएको थियो। तर पछि जब चाहिँ आफ्नो दलमा बसेर चाहिँ वार्ताको टेबलमा अन्तिम रूपमा बस्ने भन्ने कुरा गरियो, उहाँहरू पछाडि हट्नुभयो। र अब के थियो भन्दाखेरि 10 दिनको शङ्काको लाभ दिनुपर्छ भन्ने खालको मत नभएको होइन, तर यो प्रयोग त बाबुराम भट्टराईको संवाद समितिको कामका लागि त 5 पटक म्याद थपिएको थियो नि त, तर उहाँहरूले कहिले पनि सहमति निर्माणका लागि इमान्दार पहल गर्नु भएन। सहमति नहुँदाखेरि चाहिँ संविधान सभाले नै तोकेको जिम्मेवारी त प्रश्नावली बनाउने जिम्मेवारी थियो नि त, त्यसमा प्रवेशै गर्न चाहनु भएन। यदि उहाँहरूको असहमति प्रश्नावलीमा जानै हुँदैन भन्ने थियो भने नियमावली बनाउने बेला त्यसलाई चाहिँ अस्वीकार गर्नुपर्थ्यो नि। उहाँहरूले प्रश्नावलीमा जानै हुँदैन भन्नु भएन, उहाँहरूले हामीलाई सहमति गर्छौँ हामी होइन 10 दिनको समय दिनुहोस् भन्नुभयो। उहाँहरूलाई चाहिँ अन्तिम पटक भनेर कति पटक समय दियो? कार्तिक 15 गते उहाँहरूको चाहिँ संवाद समितिको अन्तिम समय थियो, त्यो पनि थपिएको समय त भदौ 21 गते सक्यो। त्यो थपिएको समयलाई उहाँले 1 महिना त त्यसै गरी टारिदिनु भयो, त्यो तपाईँ हामी सबै जानकारी छौँ। एउटै बैठकलाई 1 महिनासम्म एक महिनासम्म तन्काइदिनु भयो कुनै प्रकारको अनुमति बेगर नै। त्यसपछि लामो डिबेट भइसकेपछि के भनियो भन्दाखेरि, अब निश्चित समय दिने हो भने म काम फत्ते गर्छु भनेर जिम्मा लिनु भयो। त्यो जिम्मा लिँदाखेरि पनि कसरी गरियो भन्दाखेरि, अनौपचारिक छलफलमा उहाँले चाहिँ मलाई माओवादी पार्टीको नेताको हैसियतले नहेर्नुहोस्, म संवाद समितिको संयोजकको हैसियतमा चाहिँ सबैलाई चित्त बुझ्ने प्रस्ताव लिएर आउँछु, यदि सहमति हुन सकेन भने प्रश्नावलीको प्रक्रियालाई अगाडि बढाउँछु भनेर उहाँले चाहिँ वचन दिनुभयो र फेरि विवेकीय अधिकार माग्नुभयो, त्यो पनि उहाँले मान्नु भएन, गर्नु भएन। यसको उद्देश्य के देखियो भन्दाखेरि, ए माओवादी र उसको नेतृत्वको मोर्चा माघ-8लाई टार्न चाहन्थ्यो। त्यो त माघ-8 गते संविधानका सन्दर्भमा कुनै प्रक्रिया अगाडि नबढेपछि प्रचण्डजीले खुलेआम रूपमा घोषणा गर्नुभयो, हाम्रो जित हो, हामी खुसी छौँ, यसैले बताउँदैन र उहाँहरू संविधान निर्माणका पक्षमा हुनुहुन्थेन, समय टार्न खोज्दै हुनुहुन्थ्यो। त्यसमा त ढोल नपिटे पनि सनाई नबजाए पनि तपाईँहरूको पनि मनभित्रको कुरो त माघ-8मा संविधान आउँदैन भन्ने नै थियो, काम गराएरले लिइदिनुभयो जिम्मा। होइन, त्यस्तो होइन, बाबुराम भट्टराईजीको समितिले काम नगर्ने बित्तिकै सम्भव छैन भन्ने रियलाइजेसन भइसकेको थियो। तर हाम्रो सोच के थियो भन्दाखेरि, कम्तीमा 8 गते अगावै प्रक्रियामा जाने कुरामा सहमति भयो भन्ने कुराको सन्देशसम्म दिन सक्दाखेरि जनतामा एक प्रकारले चाहिँ विश्वास जाग्छ, संविधान सभाबाट संविधान बन्छ भन्ने विश्वास जाग्छ भन्ने अर्थमा हामी प्रक्रियामा जोड दिइराखेका थियौँ। तर त्यहाँ पनि तपाईँहरू चोक्नुभयो, यदि सभामुखले यही काम आइतबार अर्थात् 11 गते आएर गर्नु थियो भने माघ-8 या त्योभन्दा केही दिन अगाडि गरिदिएको भए माघ-8को डेट जो आजभन्दा 1 वर्ष अगाडि दलहरूले राखेका थिए त्यसप्रति न्याय हुन्थ्यो। त्यही चिज त तपाईँहरूले फेरि त्यति बेला के भन्नु, 2 दिनको समय मागे पनि किन नदिएको भन्नुहुन्थ्यो होला नि त। त्यो 2 दिनको समय दिएर चाहिँ म सहमतिका साथ प्रक्रिया अगाडि बढाउँछु भन्ने कुरा जब सभामुख स्वयं आफैले असन्तुष्ट पक्षसँग छलफल गरेर 2 दिन दिँदाखेरि प्रक्रिया सढङ्गले अगाडि बढ्छ भनेपछि कतिलाई चिड्याउने भन्नु त। तर त्यस्तो भएन, भएन, जे सोचिएको थियो तपाईँले भने जस्तै 2 दिन समय दिँदा विपक्षीहरूले मान्नेछन्, उनीहरू प्रक्रियामा आउनेछन्, 24 जना सदस्यको नाम दिनेछन् भन्ने जुन अपेक्षा थियो पुरा भएन। पुरा मात्रै भएन, त्यसले त कुरो झन् बिग्रियो नि, होइन बिग्रिया छैन। तपाईँ के ठान्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरू संविधान सभालाई असफल बनाउने नियोजित गतिविधिमा हुनुहुन्छ, यसले त संविधान बन्ने भयो भन्ने कुराको सन्देश गयो। अब उहाँहरूका सामु चाहिँ यो संविधान सभालाई असफल बनाउन सकिँदैन भन्ने कुरा त निश्चित रूपमा परेकै होला। त्यस अर्थमा उहाँहरूका सामु चाहिँ अब के विकल्प छ त भन्दाखेरि, अब संविधान निर्माणको प्रक्रियाबाट आफूलाई अलग गर्ने जो उहाँहरूले अहिले गर्न खोजिराख्नु भएको छ, या संविधान निर्माणको प्रक्रियामा प्रवेश गरिकन आफ्ना अधिकतम कुराहरू त्यहाँभित्र सामेल गर्नका लागि कोसिस गर्ने
यो कुरा त अब वास्तविक रूपमा अगाडि बढ्छ। दुईवटा विकल्प, एउटा संविधान सभाबाट बाहिर जान पर्यो या अलगिन पर्यो, अर्को संविधान सभाभित्र त्यो प्रक्रियामा समावेश भएर अधिकतम आफ्ना कुरा स्थापित गर्न कोसिस गर्नुभयो। तपाईँको अन्तर्मनलाई तपाईँले सोधेर मलाई जवाब दिनुभयो भने उहाँहरूले आज रोज्न सक्ने तपाईँले गरेको राजनीतिक अड्कलबाजी के हो? उहाँहरूको उद्देश्य चाहिँ संविधान सभालाई सम्पूर्ण रूपमा असफल बनाउने हो। अब सफल हुने भयो भन्ने भएपछि उहाँहरू प्रवेश गर्नुहुन्छ र अधिकतम रूपमा आफ्ना कुरा स्थापित गर्ने कोसिस गर्नुहुन्छ। तपाईँ यसो भनिरहँदा उहाँहरूले त संवाद समेतलाई बहिष्कार गर्नुभएको छ, त्यो पनि एक प्रकारको बार्गेनिङ हो, त्यो पनि संवाद हो, संवादविहीनता भनेको पनि संवाद हो, संवादै हो। त्यो त एक प्रकारको चाहिँ दाउपेच भनिन्छ नि, टेबलमा प्रवेश गर्नका लागि आफ्नो पोजिसन बलियो पार्नका लागि गरेको कोसिस नै हो। तर घरबेटीले नै ढोकाको एउटा फक्ल्याटा बन्द गरिदियो, उहाँहरूलाई सजिलो भयो, अर्को ढोका बन्द गर्नुभयो र सभामुखले चाहिँ ताला चाबी लगाइदिनु भयो। त्यस्तो हुँदै होइन, सभामुखले गरेको काम तपाईँले हेर्नुभयो भने विवादका सन्दर्भका बारेमा निर्णय भइसकेका छ र छैन, जे विषयमा विवाद छ त्यो विषयमा प्रश्नावली तयार गर्न कमिटी गठन गरे हो। प्रश्नावली आफैमा विवादको निरूपण होइन, प्रश्नावली त फेरि फुल हाउसमा प्रवेश हुन्छ, त्यति जेलसम्म सहमतिका लागि गुन्जायस भइरहन्छ। जति बेलासम्म प्रश्नावलीमाथि मतदान हुँदैन त्यति बेलासम्म त सहमति कायम गर्नका लागि मौका प्राप्त छ। प्रश्नावली समिति तपाईँहरूको गोरु पड्काउने लौरो हो, त्यो त अब स्वाभाविक रूपमा चाहिँ प्रश्नावली समिति भनेको के हो त भन्दाखेरि एउटा भनाइ छ, दुईवटा तरिका हुन्छ अरे दुध दुहुने सन्दर्भमा, गाईलाई दुध दुहुनु पऱ्यो भने चाहिँ धाप मार्नुपर्छ, त्यसपछि उसले लुकाएको दुध पनि दिन्छ भनेर भन्ने गरिन्छ। भैँसीले दुध लुकाउनु थाल्यो भने चाहिँ हप्काउनुपर्छ अरे, फाले लगाउनु पऱ्यो, त्यसपछि उसले दुध दिन्छ भनेर भन्दै गरिन्छ। राजनीतिमा पनि त्यो दुई खालकै प्रवृत्ति हुन्छन्, कहिले फकाउनु पर्छ कहिले अलिकति तर्साउनु पर्छ। तपाईँहरूको प्रक्रिया अन्तर्गतको यो समिति चाहिँ अलिकति तर्साकै हो, तर उहाँहरू तर्सेको मान्नुभयो? त्यो तर्सिनु भएकै छ नि, नतर्सेको भए चाहिँ यति ज्यादा रोइकराइलो हुन्थ्यो र हुन्थ्यो नि थियो। चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्नुभयो, त्यो त उहाँहरू त आन्दोलन कहिले हुनुहुन्थेन र, नयाँ कुरा हो र, आम हडतालै घोषणा गर्नुभएको थियो नि, थिएन र। तर कहिलेकाहीँ खहरेलाई कमजोर ठान्दाखेरिमा त्यसले ठुलै बाढी पनि, कमजोर ठानेकै छैन नि, कमजोर ठानेको भए निरन्तर रूपमा संवादको कुरा भइरहन्थ्यो र। माघ आठमा त हामीले चाहिँ संविधान दिने कुरा गरेका थियौँ, तर उहाँहरूसँगको छलफलका कारणले गर्दाखेरि प्रक्रिया समेत अगाडि बढेन, उपेक्षा गरे हो र, होइन नि। उहाँहरूलाई सहमतिमा ल्याउनका लागि यति ज्यादा लचकता कायम गरियो कि संविधान जारी गर्ने मितिसम्म पनि संवाद चलिरह्यो, होइन र। आजको मितिमा उहाँहरूले बुझेको, कसले बुझेको सत्य त्यो भोलि इतिहासले समीक्षा गर्ला, तर उहाँहरूले बुझेको तपाईँहरू दुईवटा मध्ये एउटा काम गरिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ दुध दुने कुरा, उहाँहरू भन्नुहुन्छ हामीलाई त कोठाभित्र राख्यो, झ्याल ढोका थुन्यो र बिरालोको शैलीमा हामीलाई कुट्न थाल्यो, अब हामीसँग घाँटी समाउने बाहेक अर्को विकल्प छ? त्यो त कसले कुट्यो भन्ने कुरा माघ गते माघ आठ पाँच गतेको मध्यरात सम्झिनुहोस् त, त्यो त भौतिक कुरा भयो, कसले कुट्या, हामीले कुट्या हो र। त्यही हो त नि, बिरालोले घाँटी समाउने भने त्यही भन्नुभएको त हो नि उहाँहरूले, त्यो त नकुटिकन घाँटी समाउन मिल्छ र। कसैले केही नगर्दैखेरि घाँटी समात्यो भने त त्यो बिरालो बोलाएको रहेछ भन्ने हुँदैन, बिरालोलाई लखेट्न खोज्दाखेरि घाँटी समाउने कुरा एउटा कुरा हो, तर केही नगरिकन घाँटी समाउने कुरा भने त त्यो त बिरालो त घर बस्न लायक रहेनछ भन्ने कुराको सङ्केत हो नि, वन बिरालो रहेछ। तपाईँहरूले कमजोरी या बलजबस्ती गर्नुभएको रहेछ भन्ने कुरा त तपाईँहरूको नौबुधे साझा अवधारणालाई तपाईँकै पार्टीको तेस्रो वरियताको नेता अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँले पनि भनिदिनु भएको छ, होइन पार्टी स्वयं आफैले जति बेला प्रस्ताव राखिएको थियो त्यति बेला चाहिँ यो छलफलका लागि हो भने छ भने त्यसमा चाहिँ डिफ्रेन्सेस किन देखाउनुहुन्छ? हामी त के भनिराखेका छौँ भने संहिताका प्रश्नमा चाहिँ धेरै तलमाथि गर्दाखेरि मुलुक अप्ठ्यारोमा पर्छ, अरू बाँकी सबै विषयमा लजिलो हुन सकिन्छ भनेकै छौँ त। तथापि तपाईँकै पक्षबाट समेत त्यसमा विमति आइसके पछाडि तपाईँहरूका काहीँ न काहीँ समस्या रहेछ, विमति आएकै छैन, यसलाई विमतिको रूपमा नबुझियोस्। यो पार्टीको औपचारिक कुरा के हो त भन्दाखेरि यसमा छलफलको गुन्जायस छ भनेर पार्टीले भनेको छ र छलफलका क्रममा चाहिँ त्यो खालको धारणा प्रस्तुत गरेकै छ नि। त्यही कुरालाई तपाईँहरूले बटम लाइनको सट्टामा अन्तिम बेलामा प्रस्तुत गरिदिएको भए या सङ्घीयतामा नेकपा एमालेको यति धेरै
फरक पनि आइदिएको भए संघीयताको आधारदेखि संघीयताको प्रदेशको सङ्ख्यासम्म तपाईँहरूमा देखिएको उतार चढाव तपाईँकै पूर्व महासचिवले खुलासा गरिदिनु भएको छ, अब त ढाँट्न सक्नुहुन्न तपाईँहरूले? त्यो त हामीले औपचारिक निर्णय गरिकन विगतमा हामीबाट गल्ती भयो भनेर माइनेट गरेका छौँ, जनताका बिचमा सार्वजनिक रूपमा चाहिँ श्वेत पत्र जारी गरेका छौँ, अरू कसले गरेछ र? त्यहाँबाट यो कुनै चाहिँ अदृश्य कुरा होइन। नेकपा एमाले विगतको संविधान सभाभित्र आफ्नो पार्टीलाई इन्टियाग राख्न नसकेको कुराप्रति जनता समक्ष आत्मआलोचना गरिकन माफी मागेको छ, श्वेत पत्र जारी गरेका छ, अब भविष्यमा त्यसो हुँदैन भन्ने कुराको वचनबद्धता दिएको छ। त्यो चिज गरिसकेपछि जनताले हामीलाई विश्वास गरे न हो, त्यो चिज सहित हो, त्यो चिज थाहा नपाएर जनता झुकिएर चाहिँ नेकपा एमालेलाई साथ दिए होइन नि। तर आजको दिनमा तपाईँहरूलाई अर्को आरोप लाग्न थाल्यो, हिजोको दिनमा अडान नलिनेको आरोप लाग्थ्यो, आजको दिनमा अडान यसरी लिने कि जहाँनिर सहमति बन्दै नबनोस्, सहमति भनेको त गिभ एन्ड टेक होला, त्यस्तो हुँदै होइन। सवाल के हो भनेर भन्दाखेरि को कुन ढङ्गले आइरहेको छ भन्ने कुरालाई सही मानेमा पत्ता लगाउन सफल भयो पार्टी। यो माओवादीको रणनीति के हुन्थ्यो भन्दाखेरि दुईवटा कुरामा सफल सहमति कायम गर्ने, त्यसपछि त्यसलाई ड्रप गरिदिने, यो टुङ्गियो, त्यसपछि विवादका विषयलाई फेरि चर्काउने, फेरि आफ्नो पक्षमा निर्णय गराउने, त्यसलाई टुङ्गाइदिने, फेरि अर्को विषय सिँगारेर प्रस्तुत गर्ने, यो खालको रणनीतिमा ए माओवादी अगाडि बढ्यो भन्ने कुरा विगतको समग्र चिजहरूको लेखाजोखा गरिसकेपछि अब ए माओवादीसँग चाहिँ एउटा एउटा बुँदामा सहमति गर्ने भने प्याकेजमा सहमति गर्ने अगाडि बढ्ने भन्ने खालको दृष्टिकोणमा नेकपा एमाले प्रस्तुत भएको छ, कुरा त यही नै हो। तर तपाईँहरू जति बेला संस्थापन भएर भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने त्यति बेला तपाईँहरूमा लचकता र संयोजनकारी भूमिका दुवै छ, अपेक्षा त्यही हुन्छ नि, दुवै छ, त्यसमा शङ्कै छैन, दुवै महसुस गरेका छैनन् मान्छेले। दुवै नभएको भए माघ आठ यसै गुज्रदैन थियो, गुज्रन्थ्यो र? तपाईँ एउटा कुरा बताउनुहोस्, अहिले भएका विवादका विषयहरू चाहिँ दोस्रो संविधान सभाको चुनाव पूर्व पहिलो संविधान सभाको विघटनको कारकका रूपमा रहेका विवादहरू हुन् नि, तिनै विवादहरूमा दुवै पक्षले के भने भन्दाखेरि अब हामी जनताका बिचमा लिएर जान्छौँ, जनताले छिनोफानो गर्छन्, यो संविधान सभाले सकेन, अब जनताले फैसला गर्छ भनेर चाहिँ दुई तिहाई माग्दै, एकल जातीय पहिचानका पक्षधारले पनि दुई तिहाई मागेर, बहुजातीय साझा पहिचानका पक्षधारले पनि दुई तिहाई मागेर चाहिँ चुनावमा गएको र जनताले एउटा मेन्डेट दिइसकेपछि लोकतन्त्रमा विश्वास गर्नेहरूले के भन्नु पर्थ्यो भन्दाखेरि हामीलाई जनताले विश्वास गरेनन्, हामी हाम्रा कुराहरूलाई भविष्यमा स्थापित गर्छौँ भनेर सन्तोष गर्नुपर्थ्यो। म त्यहीँनिर अलिकति थपौँ, तपाईँहरूले पनि जति मत प्राप्त गर्नुभएको छ तपाईँहरूको एजेन्डाले प्राप्त गर्नुभयो होला होइन, तपाईँले भन्नु होला हाम्रो अडानले अर्थात् हामीले जनतासँग माफेको मागेको माफी र जारी गरेको श्वेतपत्रले जो तपाईँ भनिरहनु भएको छ, तर तपाईँहरूले मत मागेको त संसदीय व्यवस्थाका लागि थिएन, जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि थियो, तपाईँहरूले मत मागेको त बहुजातीय राज्यका लागि जो तपाईँहरूले 63 साल जेठ 2 गते जुन आधारमा राज्यको पुनर्संरचना गर्ने भन्ने एउटा टुङ्गो भएको थियो पछाडि भत्कियो, तपाईँहरूले त्यसैमा माग्नु भएको थियो, हात त त्यहाँ हुनु न, दुवै एजेन्डामा हुनुहुन्न तपाईँहरू, त्यस्तो होइन। पहिलो कुरा म तपाईँलाई के कुरा भन्नु, जे कुरा प्रचार गरिएको छ नेकपा एमालेको धारणाका रूपमा त्यो अशोक राईजीहरूलाई पार्टीमा रहेर पार्टीलाई एकताबद्ध रूपमा सञ्चालन गर्नका लागि प्रस्तुत गरिएको प्रस्ताव थियो, तर उहाँहरूका लागि ललिपप ललिपप होइन, यतिसम्म हामी जान सक्छौँ भन्ने अर्थमा उहाँहरूलाई पार्टीमा रहनका लागि चाहिँ, किनकि यो मुलुकलाई एकताबद्ध गर्ने जिम्मेवारी त हाम्रो हो, त्यस अर्थमा तपाईँहरू बाहिर नजानुहोस् भन्नका लागि हामीले गरेको कुरा थियो। होइन त्यो त अशोक राई रहे यति, पृथ्वी सुब्बा हुँदा यति, किरण गुरुङ हुँदा यति भन्ने नै हुन्छ र? होइन होइन त्यस्तो होइन, त्यस पछाडि स्वाभाविक रूपमा उहाँ गइसकेपछि उहाँहरूसँग पनि बहसमा जानुपर्ने भएपछि पार्टीको आफ्नो रणनीति त बन्ने भयो, किनभने उहाँहरू एउटा मान्यता बोकेर जानुहुन्छ भने त्योसँग पनि प्रतिस्पर्धा गर्ने हिसाबले जनतालाई आफ्नो पक्षमा लिनका लागि जाने कुराका सन्दर्भका बारेमा कुराकानी गर्दाखेरि हामीले बहुपहिचानसहितको साझा अवधारणालाई प्रस्तुत गऱ्यौँ, त्यही नारा बनायौँ, त्यसलाई स्थापित गऱ्यौँ र अहिले हामी त्यही पक्षमा छौँ। आज तपाईँहरू बहुजातीय राज्य मान्ने ठाउँमा हुनुहुन्छ, बहुजातीय साझा पहिचानका पक्षमा छौँ, जस्तो हिजो भनेको कुरा बागमती नेवा तामसालिङ भन्ने होइन, हामीले त्यसलाई हामीले बहुजातीय साझा कुरा गर्दाखेरि त्यो प्रदेशमा दुईभन्दा बढी भाषाहरू अर्थात् नेपाली भाषा भएका दुईवटा अरू थप भाषाहरू चाहिँ प्रयोग गर्ने प्रदेशका रूपमा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने मान्यताको आधारमा साझा प्रदेशको कुरा गरेका छौँ। तर तपाईँलाई राम्रोसँग थाहा छ तपाईँको पार्टी सहितले प्रस्तुत गरेको अहिलेको नौ बुधे साझा अवधारणामा चाहिँ यो विषय छैन, छ
तपाईँले राम्रो पढ्नु कोशी प्रदेश बागमती प्रदेश भनेको त्यहाँ कहाँ रहेर भाषाको कुरा छ त्यो देखिनु पऱ्यो नि महसुस गर्दा छाम्दा थाहा हुनु पऱ्यो नि त्यो त अब छाम्नै नचाहने भने त बेग्लै चिज हो तर त्यहाँ त्यो रिटर्न फर्ममा चाहिँ ती कुराहरू छन् तपाईँले त्यो लेखिदिएको भए उहाँहरूले तपाईँहरूलाई आज खालि भौगोलिक आधार मात्रै भन्छन् यिनीहरू भन्ने लेखेकै छ लेखेकै छ तर त्यसलाई चाहिँ बुझ्न नचाहेको मात्रै हो उहाँहरूले बुझ्दा त महेन्द्रीय रूपमा बुझ्नुभयो त्यो त उहाँहरू कतिसम्म गलत हुनुहुन्छ भन्दाखेरि विकास क्षेत्रको अवधारणा राजा महेन्द्रको होइन वीरेन्द्रको हो एउटा त उहाँहरू यसै गरी जनतालाई ढाँट्दै हुनुहुन्छ दोस्रो कुरा विकास क्षेत्रको अवधारणा चाहिँ प्रशासनिक रूपमा मात्रै थियो राजनीतिक इकाइका रूपमा थिएन पहिलोपटक सङ्घीयताको अवधारणामा आधारित भएर प्रदेशको संरचना बनाउने कुरा कसरी महेन्द्रीय हुनसक्छ यसको जवाब म तपाईँलाई यस सन्दर्भमा बताउँ वास्तवमा उहाँहरूले भनेको अवधारणा चाहिँ महेन्द्रवादी अवधारणा हो किन भन्दाखेरि महेन्द्रले नेपालको राष्ट्रवादको विकासका सन्दर्भमा एक जाति एक भाषा एक भेषको नीति एक भाषा र एक भेषको नीति चाहिँ महेन्द्रको नीति हो नेपाल राष्ट्र निर्माणका सन्दर्भमा अहिले उहाँहरूले गर्न खोज्नुभएको एकात्मक पहिचानको कुरा एकल जातीय पहिचानको कुरा भनेको चाहिँ एक भाषा एक भेषको नीति होइन र त्यो भनेकै महेन्द्रवादी नीति हो त्यसलाई हामीले अस्वीकार गरे हो हामी त बहुजातीयताका पक्षमा बहुभाषाका पक्षमा बहुसंस्कृतिका पक्षमा छौँ भनेपछि त्यो महेन्द्रवादी नीतिभन्दा ठिक विपरीत नीति हाम्रो हो उहाँहरूको एकल जातीय पहिचान भनेको महेन्द्रवादी नीति हो ठिकै छ यो बहस अर्को पटक गरौँला अर्थात् अर्को सन्दर्भमा गरौँला अब के हुन्छ भन्ने सबै मान्छेको अहिले चासो र चिन्ताको विषय छ तपाईँहरू भनिरहनु भएको छ तपाईँको अध्यक्ष भनिरहनु भएको छ अब हामी कुनै पनि हालतमा रोक्दैनौँ आउने आउँछन् नआउने छोडिन्छन् र हामी गयौँ भनेर तपाईँहरू यही हालतमा उहाँहरू नआउँदा पनि दुई तिहाईले संविधान जारी गरेर जाने होइन होइन उहाँहरूलाई हामी ल्याउने कोसिस गर्छौँ र कोसिस त सफल र असफल दुइटै हुन्छ नि त्यो त असफल भए त कसको के लाग्छ र त्यसो हुँदा पनि तपाईँहरू संविधान जारी गर्नुहुन्छ त्यो त संविधान भने त विधि र प्रक्रिया अन्तर्गत जारी हुन्छ तर हाम्रो कोसिस चाहिँ धेरैभन्दा धेरैलाई समेट्ने हुन्छ र उहाँहरूलाई समेत वार्ताको टेबलमा ल्याएर प्रक्रियामा सामेल गर्ने कुरामा हाम्रो अधिकतम कोसिस हुन्छ तपाईँहरूको अधिकतम कोसिस भनेको काङ्ग्रेस एमाले हुँदै हुनुहुन्छ अरू साना दसवटा दल होइन सडकमा गएका दलहरूलाई पनि सडकबाट फेरि संविधान सभामा ल्याउने हुन्छ संविधान सभाकालाई त सडकमा पठाउँदै हुनुहुन्छ अनि पठाएकै होइन नि उहाँहरू जहाँ आफै जान खोजेको हो यसरी भूमिका बनाउनु भयो कि बाहिर निक्लनका लागि जबकि त्यो 11 गतेको चाहिँ जुन प्रस्ताव हो त्यो प्रस्ताव त उहाँहरूको सहमतिमा सभामुखले ल्याउन खोजेको प्रस्ताव हो नि होइन र त्यसलाई पनि उहाँहरूले अस्वीकार गरेर सभामुखको पुत्ला जलाउँदै हुनुहुन्छ भनेपछि त सभाध्यक्षको पुत्ला मात्रै किन सभाध्यक्षलाई पाँचवटा आरोप उहाँहरूले चाहिँ किटेर लगाउनु भएको छ त्यो त आग्रहपूर्ण कुरा हो म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि यो माओवादीको कुरा भन्दा पनि विगतमा जति बेला उहाँहरूले चाहिँ अनुचित अडान लिनुहुन्छ त्यो पछि गएर पश्चाताप गर्नुपर्छ प्रधान सेनापतिको प्रकरणमा भुल भयो भन्नुभयो राष्ट्रपति भनेको चाहिँ अब उहाँहरूका लागि चाहिँ सबभन्दा ज्यादा आलोचनाको पात्र भन्नुभयो अहिले आएर चाहिँ राष्ट्रपति नै खोजी गर्दै हुनुहुन्छ अहिले विकल्पहरूको छैन गिरिजाप्रसाद कोइरालालाई उहाँहरूले शराब्दै हिँड्नुभयो आजभोलि गिरिजाप्रसादको महिमा गान गाउँदै हुनुहुन्छ माधव नेपाललाई उहाँहरूले राष्ट्रपति बनाउँछु भनेर चाहिँ अन्त्यमा आएर धोका दिनुभयो आजभोलि माधव नेपालकै खोजी गर्दै हुनुहुन्छ भनेपछि कुनै एक दिन केपी ओली र सुशील कोइरालाको खोजी गर्नुहुन्छ र मुलुक एउटा सहमतिको बिन्दु होइन तपाईँहरूको पार्टीको अचम्मको नीति छ नि त अध्यक्षले लखेटेको लखेटे गर्ने माधव नेपाल कुन राम्रो सिनेमा छ म प्रचण्डसँग सँगै सपरिवार हेर्न जान्छु भन्ने क्या त्यो त पार्टी एउटा कुटे चाहिँ पार्टी र मुलुकको हितका सन्दर्भका बारेमा पार्टी नेतृत्वलाई चाहिँ विभिन्न प्रकारको जिम्मेवारी पुरा गर्नै पर्छ त्यो पार्टीको मिसन अन्तर्गत हो कुनै अनौठा कुरा होइन अब तपाईँको राष्ट्रपतिले पनि तपाईँको पार्टी अध्यक्षलाई सहमतिमै सबैलाई सहमतिमै ल्याएर संविधान लेखन प्रक्रिया अघि बढाउनुहोस् भन्नुभयो आज देशी विदेशी सबै हाम्रा शुभेच्छुकले पनि त्यही भनेको अवस्था छ तर तपाईँहरूले काङ्ग्रेस र एमाले सुन्नु भएन एउटा कुरा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि दुनियाँमा अभ्यास गरेको संविधान निर्माणको लोकतान्त्रिक विधिबाट एमाले काङ्ग्रेस विचलित भयो भने अर्थी उपदेशको अर्थ हुन्छ उहाँहरूले जुन बाटो चाहिँ दुनियाँको संविधान निर्माणका सन्दर्भमा प्रयोग गर्नुभएको छ त्यो बाटोभन्दा पर हट भनेर भन्न मिल्दैन आफूले हिँडेको बाटोलाई अस्वीकार गर्ने खालको कुरा कसैले पनि गर्न मिल्दैन तपाईँहरूमा एक खालको अडान देखियो होइन अब ए माओवादी आएआओस् होइन ए माओवादीलाई प्रभोग गर्नु भएन उचाल्न भएन हामी ए माओवादीलाई प्रक्रियामा ल्याउँछौँ अन्तर्राष्ट्रिय मित्रहरूले सहमतिको आधारमा संविधान निर्माण गर भनेर कसैलाई असहमतिका लागि चाहिँ उचाल्ने खालको काम गर्नु भएन
त्यसो हो भने सहमति हुन्छ। तपाईँको यो विश्वास कहीँ हरियो बत्ती बलेको देखेर कि तपाईँको मनोगत? विश्वास भने त हामी चाहिँ ए माओवादीसँगै पनि लामै सङ्गत गरेका छौँ, होइन? सत्र सङ्घर्षको समयदेखि सङ्गत गरे हो। पहिले जे भन्छ पछि त्यही कुरामा अडिरहन्छ भन्ने हामीलाई लाग्दैन। धेरै पटक उसले चाहिँ आफ्नो पश्चाताप गर्दै आएको छ, किनकि उसले गलत अडान लिने गरेका छ। तपाईँ सत्तारूढ घटकमध्येको एक महत्त्वपूर्ण घटक, एमालेको महत्त्वपूर्ण नेता, अझ तपाईँलाई भन्ने मान्छेले अहिले एमाले अध्यक्ष केपी शर्मा ओली जो अडान र जो विचार राख्दै हुनुहुन्छ त्यसको रणनीतिक योजनाकार शङ्कर पोखरेल हो भन्छन्। सही गलत तपाईँले भन्नुहोला। अब तपाईँ भनिदिनुहोस्, जसरी जारी होस् संविधान फागुन 7 गते, वैशाख 11 गते, जेठ 15 गते, कहिले जारी हुन्छ? हाम्रो कोसिस सकेसम्म छिटो हो। र सामान्यतया अब सुझावका हिसाबले भन्नुहुन्छ भने नेपालमा यो बिदाका दिनहरू धेरै भए भन्ने अर्थमा एउटै दिन बनाउने हिसाबले सोच्दा राम्रो हुन्छ भन्ने अर्थमा चाहिँ कुनै एउटा उपयुक्त मिति चाहिँ हामी हेर्छौँ। तपाईँलाई मैले भनेका तिनटै मिति आजका दिनमा त सार्वजनिक विधाकै मिति छन्। त्यो त स्वाभाविक रूपमा त्यस्तै कुनै मिति छनौट गरिकन हामी संविधान जारी गर्ने कोसिस। मैले भनेको तिनवटा मितिभन्दा फरक हुनसक्छ या मध्ये फरक चाहिँ हुनु हुँदैन भन्ने मान्यताकै पक्षमा छौँ हामी। भने पछाडि 72 साल जेठ 15 गतेभन्दा अगाडि यो मुलुकमा नयाँ संविधान कुनै न कुनै रूपको त्यो अधिकतम सहमतिको होस् या सर्वसम्मतिको, त्यसका लागि हाम्रो प्रयत्न चाहिँ जारी छ। फेरि मागाठ हुँदैन होला है यो? अब त हामी प्रक्रियामा प्रवेश गरिसकेका छौँ, त्यस अर्थमा धेरै विलम्ब हुँदैन। फर्किनुहुन्न होइन? फर्किने त कुनै सम्भावना छैन, किनकि अगाडि बढिसकेका चिजलाई फर्काउने भने त त्यो त धेरै कठिन कुरा हुन्छ। बिचमा हामी रोकेर चाहिँ नयाँ पेसेन्जरहरू चाहिँ थप्न सक्छौँ। हस्, तपाईँहरूको नेपाली जनतालाई शान्ति, संविधान र समृद्धि दिने कुरामा तपाईँहरूको भूमिका होस्। समय र विचारको लागि धन्यवाद। धन्यवाद। शङ्कर पोखरेल नेकपा एमाले स्थायी समितिका सदस्य हुनुहुन्छ। उहाँसँगको संवादसँगै संविधान कहिलेको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभिन्यूज टेलिभिजन। नमस्कार।